The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभी को प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी गोठाटारमा भएको नवतन धाममा छौँ। यो कृष्ण प्रणामी धर्मको मन्दिर हो। यस मन्दिरमा जामनगर गुजरातबाट पाल्नुभएका स्वामी श्री 108 लक्ष्मण देव महाराजजीसँग संवाद गर्दैछौँ। उहाँसँग उहाँको कर्मको बारेमा, उहाँको साधनाको बारेमा, जीवनको बारेमा र समग्र कृष्ण प्रणामी धर्मको बारेमा भएका दुविधाहरूको बारेमा बुझ्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु। नमस्कार। हजुर, प्रणाम। धन्यवाद। कुशल हुन्छ? मङ्गल हुन्छ? हजुर, एकदम प्रभु कृपा सबै राम्रो छ। हजुर यति राम्रो नेपाली बोल्नुहुन्छ। कृष्णमणि महाराजजी पनि मैले देखेको चाहिँ कृष्ण प्रणामी धर्मको प्रमुख नै हुनुहुन्छ र नेपाली भाषी हुनुहुन्छ, नेपालको हुनुहुन्छ। त्यो हाम्रो लागि पनि बडा गौरवको र प्रेरणाको कुरा हो। हजुर पनि त्यहीँ निवास गर्नुहुँदो रहेछ, त्यहीँ साधना गरिरहनु भएको छ। अहिले हजुरले गरिरहेको कर्म चाहिँ के हो त्यहाँ चाहिँ? अच्छा, यस्तो छ, हजुरलाई यो विषयमा त जानकारी रहेछ नै। हजुर। नवतनपुरी धाम, हजुर, यो श्रीकृष्ण प्रणामी धर्म अथवा श्रीकृष्ण प्रणामी सम्प्रदायको प्रमुख तीर्थ हो, प्रमुख धाम हो। हजुर। जहाँबाट यो धर्मको शुभारम्भ भएको हो आजभन्दा लगभग 400 वर्ष पूर्व हो। अहिले यस धर्मका प्रमुख आचार्य, अहिलेका वर्तमान आचार्य जगद्गुरु अनन्त श्री विभूषित आचार्य श्री कृष्णमणिजी महाराज हुनुहुन्छ। मेरा उहाँ गुरु हुनुहुन्छ। उहाँकै नेतृत्वमा आज श्रीकृष्ण प्रणामी धर्मको व्यापक प्रचार प्रसार भइरहेको छ। यसको मूल हेतु भनेको प्रेम, सेवा, भक्ति समग्र मानव मात्रलाई, मानव मात्र नभइकन पुरा विश्वलाई नै, पशु पक्षी प्राणी इत्यादिलाई नै एक परमात्माको अंश मानेर प्रेम गर्ने, कसैको हत्या हिंसा नगर्ने, सबैको भित्र परमात्माको निवास छ भनेर दुखी गरिबहरूलाई सेवा गर्ने र भक्ति पूर्ण ब्रह्म परमात्माका अलग अलग नामहरू छन्, अलग अलग रूपहरू छन्। श्रीकृष्ण प्रणामी धर्ममा एक विशेष नाम जुन श्रीकृष्ण भनिन्छ, जसले शास्त्रले पनि यसलाई प्रतिपादित गर्छ। श्रीकृष्ण नै पूर्ण ब्रह्म परमात्मा हो भनेर उहाँको उपासना गर्ने, भक्ति गर्ने, प्रेम, सेवा, भक्ति
हो, यसको मूल सिद्धान्त यही नै हो र यो सारा कार्य भइराखेको छ आज विश्वभरिमा नै। हाम्रो धर्मको यो सम्प्रदायका लगभग 1000 भन्दा अधिक मठ मन्दिरहरू, आश्रमहरू, हस्पिटल, गौशाला, स्कुल, कलेजहरू सबै गरेर 1000 भन्दा ज्यादा संस्थाहरू छन्। त्यसमा अलग अलग माध्यमले सेवाकीय कार्यहरू भइरहेका छन्। अब नवतनपुरी धाममा पनि हस्पिटल छ, स्कुल छ, कलेजहरू छन्, गौशाला छ, देशी गाई जुन लगभग 300 गाईहरूको संरक्षण र सम्वर्धन त्यहाँ भइरहेका छन्। र त्यहाँ जति पनि आवश्यक सेवाहरू छन्, मेरा गुरुजी जगद्गुरु आचार्य महाराज श्रीको नेतृत्व, निर्देशन र आज्ञा आदेश मुजब जहाँ जे पर्छ हामी त्यसैमा नै सेवामा संलग्न छौँ। साथमा आफ्नो स्वाध्याय साधनाहरू भइ नै हाल्छन्। ठिक ठिक ठिक। कृष्ण प्रणामी धर्मको बारेमा धेर थोर नेपाली समाजले जानेकै छ, बुझेकै छ, तथापि केही दुविधाहरू छन् मान्छेलाई। मूलतः हामी नेपाली जनमानसमा एकातिर वैष्णवहरू हुनुहुन्छ, एकातिर कृष्ण प्रणामीहरू र अर्कोतिर शाक्त शैव परम्पराहरू छौँ र हरेक परम्पराले आफ्नो आफ्नो तरिकाले चाहिँ भजिरहेका छौँ आफ्नो इष्टलाई। कता कता कहिलेकाहीँ चाहिँ कृष्ण प्रणामी धर्ममा लाग्नुभएकाहरूले चाहिँ अन्य कृष्ण प्रणामी धर्म बाहेककाहरूको जुन प्रणाली छ, उहाँहरूको जुन आराधना विधि छ, त्यो प्रति अलिकति कटाक्ष गरेको पनि पाइन्छ समाजमा जस्ता पनि मान्छे हुन्छन् होइन। तथापि कुनै पनि सद्गुरुले, कुनै पनि गुरुले कुनै पनि पन्थ निकाल्दाखेरि अरू कसैलाई होच्याउनु, अरू कसैलाई चाहिँ तिमी सानो हौ, हामी चाहिँ विशिष्ट हौँ भनेर भन्नको लागि गरेको हुँदैन, तथापि जगतको हितको लागि गरिरहेको हुन्छ। त्यस कारणले कृष्ण प्रणामी धर्मका केही कुराहरू छन् जुन हामीले बुझ्दैनौँ र हामीले बुझ्न चाहन्छौँ र नेपाली जनमानसमा बुझाउँ भन्ने चेष्टाले हेतुले पनि आज हामी यो बसाइमा छौँ। मलाई मूल रूपमा बताइदिनुहोस् न, कृष्ण प्रणामी धर्मले गर्ने पूजा विधि, आराधना विधि। अब हामीले कृष्ण प्रणामी भन्छौँ, कृष्णकोलाई प्रणाम गर्ने एउटा सम्प्रदाय जस्तो देखिन्छ नामैले मात्रै। हामी जब यहाँ आएर यहाँको अर्चा विग्रह हेर्छौँ, विग्रहमा हामी मूर्ति पाउँदैनौँ। राज्य र श्यामजीको चाहिँ फोटो तस्बिर मात्र हुन्छ, तर माथि ग्रन्थ राखिएको छ। हामीले गुरु नानक जीको अथवा यो सिख परम्परामा पनि देख्यौँ भने गुरु ग्रन्थ साहिब नै ग्रन्थ छ। गुरु गोविन्द सिंहले सब सिखनको हुकम है गुरु मानियो ग्रन्थ भनेर जानुभएको थियो। त्यसपछि ग्रन्थ नै पूजा गर्न थालियो। यहाँको पूजा विधि नै त्यस्तै पनि देखिन्छ। तसर्थ हजुरलाई मेरो आग्रह के छ भने कृष्ण प्रणामी धर्म के हो र यहाँ गरिने आराधना कसको गरिन्छ, कसरी बढिरहेको छ, यसको बारेमा अलिकति बुझाइदिनुहोस् त। अलिकति लामो हुन सक्छ। हुन्छ, प्लिज, नो प्रब्लम। म सुरुदेखि नै सुरु गर्न चाहन्छु। मैले अघि नै भने परम अस्तित्वको कुरा हो। परम अस्तित्वलाई कसैले सत्य भने, कसैले प्रेम भने, कसैले ईश्वर भने, कसैले ब्रह्म भने, कसैले परमात्मा भने, अलग अलग नामले परिचय दिइयो। शास्त्रहरूमा यी सबै कुराहरू छन्। परम अस्तित्व त छ नै छ, त्यसलाई कसैले नकार्न सक्दैन। यो विश्व ब्रह्माण्ड गुणाक्षर न्याय होइन। गुणाक्षर न्यायको अर्थ के भने घुन हुन्छ नि, काठमा लाग्ने घुन, त्यसलाई घुन नै भन्छ होला। त्यो काठभित्र उसले खाँदै जाँदाखेरि अलग अलग प्रकारका नक्साहरू बनेको हुन्छ। अब त्यो नक्सामा कहिलेकाहीँ हामी देख्न सक्छौँ, कहिले श्री जस्तो पनि देख्छौँ, कहिले ओम जस्तो पनि देख्छौँ, अलग अलग प्रकारका आकार र प्रकार देख्छौँ। तर त्यो घुनले कदापि यो प्लानिङ गरेको होइन कि म श्री बनाउँछु अथवा त ओम बनाउँछु भनेर। त्यो आपसे आप बनेको। कतिपय व्यक्तित्वहरूले अथवा कतिपय मतले
जस्तो गुणाक्षर न्याय हो त्यस्तै नै यो विश्व ब्रह्माण्ड हो भनेर आफ्नो मत प्रकट गर्नुभएको पनि छ, जसलाई चारवाक मत भनिन्छ, नास्तिकवाद, जसले परम अस्तित्वलाई मान्दैन। यो आफै भएको आफै यो मेटिन्छ भन्छ। तर अधिकांश शास्त्रहरू, अधिकांश साधकहरू, सन्त सद्गुरुहरू, महान पुरुषहरू, आप्त पुरुषहरूले अनुभव गर्नुभएको छ परम सत्य छ। हामी पनि कहिलेकाहीँ यसो ध्यानमा बसौँ, चिन्तन गरौँ, हामी आफै अनुभव गर्न सक्छौँ कि केही न केही त छ हो। त्यसलाई कसैले परम तत्व भने, कसैले परम सत्य भने, कसैले परम प्रकाश भने, कसैले प्रेम स्वरूप भने, कसैले ब्रह्म भने, कसैले ईश्वर भने हो। अब शास्त्रकै कुरा गर्दाखेरि वेद व्यासजीले 4 वेदको विस्तार गर्नुभयो। व्यासको अर्थ नै विस्तार गर्नु, फैलाउनु। उहाँको नाम त कृष्ण द्वैपायन थियो, तर वेदलाई विस्तार गर्नुको कारण उहाँको नाम व्यास पढ्यो। 18 पुराणको रचना भयो, 6 शास्त्रको रचना भयो, महाभारतको रचना भयो। विशेष गरेर 17 पुराण भनौँ अहिले। सबै गर्दाखेरि पनि उहाँलाई आत्मशान्ति भएन। उहाँले आफैमा प्रश्न गर्न थाल्नुभयो, यति विशाल कामहरू मबाट भएका छन्, लोक कल्याणका, जनकल्याणका, तर म आफै आनन्दित छुइनँ, के कारण होला? हो, यो कारण उहाँले जान्न चाहनुभयो। गुरु शिष्यको त्यो सम्बन्ध, उहाँका गुरुजी देवर्षि नारदजी आश्रममा पुग्नुभयो। नारदजीले भन्नुभयो कि हे व्यास, तिमी किन अशान्त छौ? उहाँले पहिलाका कुरा सबै भन्नुभयो। मैले सबै काम गरेँ तर पनि म अशान्त छु, यही म हजुरसँग जान्न चाहन्छु भन्दा देवर्षि नारदजीले भन्नुहुन्छ, तिमीले विश्वले गर्न नसक्ने काम त गर्यो। अरूले अनेक जन्मसम्म जुन काम गर्न सक्दैन, अनेक जन्म लिएर पनि तिमीले एकै जन्ममा गर्यो। तर जुन लोक कल्याणकारी, जनमानसमा एक प्रेमको झरना फुटोस् जनमानसको हृदयबाट, त्यो काम तिमीले गरेनौ। एक परमात्मालाई केन्द्रमा राखेर कुनै शास्त्रको रचना अहिलेसम्म गरेका छैनौ। अलग अलग शास्त्रहरू, अलग अलग पुराणहरू तिमीले बनायौ, तर भ्रम भयो। अब गणेश पुराणमा गणेशलाई महान बनाएका छौ, शिव पुराणमा शिवलाई महान बनाएका छौ। अब गणेश त शिवका पुत्र हो। अब गणेश पुराण पढ्नेले गणेश नै सर्वेसर्वा भनेर पुज्छन्, शिव पुराण पढ्नेले शिव नै सर्वेसर्वा भनेर पुज्छन्, वायु पुराण पढ्नेले वायु नै सर्वेसर्वा भनेर पुज्छन्। हो, यो अझै तिमीले भ्रम पैदा गरायौ। अब के गर्ने त? सबैलाई बुझाउनको लागि, एक मार्गमा लगाउनको लागि, एउटा परम सत्य के हो भन्ने जानकारी दिनको लागि तिमीले कुनै शास्त्रको रचना गर, त्यो चाहिँ भक्ति रसले ओतप्रोत होस्, प्रेम रसले ओतप्रोत होस्। के गर्ने त प्रभु भनेर उहाँले सोद्धाखेरि भन्नुभयो कि श्रीकृष्ण नै पूर्ण ब्रह्म परमात्मा हुन्। उहाँलाई केन्द्रमा राखेर तिमी ग्रन्थको रचना गर। मन्त्र दिनुभयो। हो, उहाँले अब रचना सुरु गर्नुहुन्छ भागवत। यो 17 पुराणभन्दा पछि प्रणय भएको भागवत हो। तो भागवतमा उहाँको महात्म्यमा भन्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो समग्र विश्व ब्रह्माण्ड एक पलमा जसले बनाउनुहुन्छ र एक पलमा जसले मेटाउनुहुन्छ, त्यो सामर्थ्य, त्यो शक्ति, त्यो ऐश्वर्य जसमा छ, त्यति मात्रै होइन, विश्व ब्रह्माण्डमा रहेका प्राणी मनुष्यहरूको भित्र जुन त्रिविध ताप छन्, आध्यात्मिक, दैविक, भौतिक, यी तापहरूलाई एक क्षणमा जसले मेटाउने सामर्थ्य राख्नुहुन्छ, जसको स्मरण मात्रले समग्र तापहरू नष्ट हुन्छन्, हो उहाँ नै परब्रह्म परमात्मा हुनुहुन्छ, परम अस्तित्व हुनुहुन्छ। अनेक नाम छ उहाँका, तर अनेक नाम मध्ये एक नाम हो श्रीकृष्ण। हो, श्रीकृष्णलाई केन्द्रमा राखेर तिमी शास्त्र रचना गर भनेर उहाँले देवर्षि नारदले जब आज्ञा गर्नुभयो आफ्ना गुरुजीले, अब व्यासजीले भागवतको त्यसरी रचना गर्नुहुन्छ। श्रीकृष्ण नै परमात्मा हो,
अहिलेसम्म जति पनि मैले रचना गरेँ अब उहाँहरू परमात्माका अंश अवश्य हो। अलग अलग समयमा देशकाल परिस्थितिमा आफ्नो स्वभाव र प्रभावमा जुन अनुभव भयो त्यो आधारले रचना गरिएका हुन्। तर अब जुन रचना हुँदैछ त्यो चाहिँ मूल स्वरूप हो। जसरी वृक्षको एउटा फेद हुन्छ, फेदबाट शाखाहरू निक्लिन्छन्, शाखाबाट प्रशाखाहरू निक्लिन्छन्, प्रशाखाबाट पत्रहरू निक्लिन्छन्, पत्रको माथि गएर फुलहरू र फलहरू निक्लिन्छ। तर मूल के हो त भन्दा त्यो परम अस्तित्व पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण नै मूल हो भनेर उहाँले प्रतिपादन गर्नुभयो। अब श्रीकृष्ण प्रणामी धर्मको कुरा गर्दा श्री देवचन्द्रजी महाराज, सद्गुरु श्री देवचन्द्रजी महाराज श्रीकृष्ण प्रणामी धर्मका संस्थापक आचार्य। उहाँले 5 वर्षको उमेरमा आफूले आफैलाई प्रश्न गर्नुभयो, म को हो, यो संसार के हो, कसले रचना गरेको हो, रचनाकर्ता कहाँ हुनुहुन्छ। ठीक है, धन्यवाद। रचनाकर्ता कहाँ हुनुहुन्छ, उहाँको स्वरूप कस्तो होला, उहाँ यदि हुनुहुन्छ भने उहाँसँग मेरो कुनै सम्बन्ध छ कि छैन होला, यदि सम्बन्ध छ भने कस्तो खालको सम्बन्ध होला। यी प्रश्नहरू 5 वर्षको बालकको मनमस्तिष्कमा उद्भव हुन्छ। कोहम कस्यास्ति संसार कामे जननी कोहमे तात। यो संसार के हो, मेरा मातापिता को हुन्। यी प्रश्न, मातापिता मतलब शरीरका मातापिता उहाँले खोज्नु भएन, तर शरीरलाई पनि जसले सञ्चालन गरेको छ त्यो के हो त भन्दा आत्मा। त्यो आत्मा कहाँबाट आयो, त्यसको स्वरूप कस्तो होला, र आत्मा छ भनेदेखि यसको मूल केही त होला, त्यसलाई के भनिन्छ, आदि आदि प्रश्नहरू जो महान पुरुषहरूले पहिले पनि गर्नुभयो। आदि शङ्कराचार्यले पनि यो प्रश्न गर्नुभएकै हो आफूलाई। जति पनि महान आप्त पुरुषहरू, सन्त पुरुषहरू, त्यागी पुरुषहरू हुनुभयो, उहाँहरूले यो आफूले आफैलाई प्रश्न गरेकै हो। कतिले यसको उत्तर थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएन। साधना गर्दा गर्दै बिचमा छोड्नुभयो, अथवा त अर्को जन्म पनि लिनुपर्ने हुनसक्छ। सद्गुरु श्री देवचन्द्रजी महाराजले जब यो प्रश्न आफूले आफैलाई गर्नुभयो, यो उत्तर पाउनको लागि धेरै मेहनत गर्नुभयो। कोही सन्त गुरुजन, महात्माजन, पुजारीजन, ज्ञानीजन कोही पनि भेटिँदाखेरि उहाँले यही प्रश्न गर्नुहुन्थ्यो, म को हो, कहाँबाट आएँ, म यो संसार कसले बनाएको। एक बालक, 5 वर्षको बालक, हामी विचार गरौँ। अब अहिलेको जस्तो जनमानस भएदेखि यो बच्चा त पागल पो भएछ कि क्या भन्थे नि, होइन र? अवश्य त्यतिखेर पनि भने नै होला। तर उहाँ डटिरहनु भयो। 11 वर्षसम्म गाउँमै चारैतिर कहीँ कहीँ जाने, मठ मन्दिरमा जाने, सन्त गुरुजनकोमा जाने, सत्सङ्गमा जाने, भजन कीर्तनमा जाने, सोध्ने आदि यो चलि नै रह्यो। 11 वर्षपछि अझै तीव्रता आयो यो प्रश्नमा। अब मैले केही गर्ने फेला पार्नै पर्छ। गृह परित्याग गर्नुहुन्छ। ब्रह्म तत्त्व जिज्ञासा भनिन्छ। ओ यो परम तत्त्वलाई, परम अस्तित्वलाई म प्राप्त गरेरै छोड्छु, अनुभव गरेरै छोड्छु भनेर उहाँले अब 40 वर्षसम्म साधना गर्नुहुन्छ। अनेक प्रकारका कष्ट कठिनाइहरू, अष्टाङ्ग योगहरूदेखि लिएर अनेक प्रकारका विधिहरू उहाँले अपनाउनुहुन्छ। जब 40 वर्षमा उहाँलाई साक्षात्कार हुन्छ, 40 वर्षमा एक दैवी शक्ति, ईश्वरीय शक्ति, ब्राह्मी शक्तिले साक्षात्कार दिएर सोध्नुहुन्छ, तिमी को हो? देवचन्द्रजी महाराज भन्नुहुन्छ, म त्यही त जान्न खोजिरहेको छु। यो सबै साधना मेरो त्यसैको लागि हो। म को हो? मैले चिनेको छुइनँ। मलाई चिन्छौ त भन्दा उहाँले भन्नुभयो, मलाई केही आभास त भइसकेको छ, किन 40 वर्षको अन्तरालमा कति ठाउँमा मैले अनुभव गरेको छु, तर पूर्ण रूपले अनुभव अझै बाँकी छ। तर यति म अवश्य भन्न सक्छु कि म आत्मा हो, हजुर परमात्मा हो, त्यति मलाई विश्वास भइसकेको छ। हो, अब त्यो स्वरूप प्रत्यक्ष प्रकट भएर जुन अहिलेसम्म
सोध्दै हुनुहुन्थ्यो, प्रत्यक्ष प्रकट भएर दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ कि तिमीले जुन कुरा गर्यौ नितान्त सत्य हो। म नै परमात्मा हो, परम अस्तित्व मै नै हो, ब्रह्म म नै हो, ईश्वर म नै हो। मेरा अनेक नामहरू छन्, नामका कुनै हिसाबै छैन, किन जस्तो म रूप धारण गर्छु त्यस्तै नाम हुन्छ, जस्तो कामहरू म गर्छु म त्यस्तै कामको आधारले नामहरू हुन्छ। अनेक नाम हुन हुँदै पनि मेरो एउटा सबैभन्दा प्रिय नाम हो निज नाम श्री कृष्ण। मेरो आफ्नो परम प्रिय नाम हो। जस्तो हाम्रा पनि अलग अलग नामहरू हुन्छन् हैन, घरमा बोलाउने नाम अलग होला, स्कुलको नाम अलग होला, कलेजमा साथीहरू फ्रेन्ड सर्कलले बोलाउने नाम अलग प्रकारको होला हैन, काम गर्दाखेरि आफ्नो बिजनेस व्यापारको सिलसिलामा अलग अलग नामहरू पढ्लान्, तर आफ्नो एउटा प्रिय नाम त हुन्छ नि। हो त्यस्तै परमात्माले भन्नुभयो अनन्त नाम मेरा छन्, अनन्त रूप छन्, कुनै पार छैन, तर एउटा सबैभन्दा प्रिय नाम हो निज नाम श्री कृष्ण। मेरो नाम कृष्ण हो र तिमी मेरो आत्मा हो। जसरी म सूर्य हुँ, तिमी मेरो किरण, म समुद्र हो, तिमी समुद्रबाट उठ्ने तरङ्ग हो, म मिश्री हो, तिमी स्वाद हो, म फूल हो, तिमी सुगन्ध हो। यसलाई अलग कसैले गर्न सक्दैन। हामी अद्वैत हो, एक हो, दुई होइन, तर अज्ञानको दशाले नबुझ्नको कारणले हामी दुई देखिएको मात्रै हो। सूर्यबाट किरण कसरी अलग हुन सक्छ? सक्दैन। तर अबोधले, अज्ञानीले यो किरण अलग रहेछ, सूर्य अलग रहेछ भनेर बुझ्छ नि, तर वास्तविक त्यो होइन। उहाँले बताउनु भयो अब म परमात्मा हो, मेरो धाम परमधाम हो। म जुन घरमा बस्छु त्यसलाई परमधाम भनिन्छ। परम भनेको श्रेष्ठ, उत्कृष्ट, विशिष्ट, सर्वोत्कृष्ट, त्योभन्दा श्रेष्ठ, त्योभन्दा महान अरू केही छँदै छैन। हो गीतामा त्यसलाई के भन्यो? न तत् भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमम मम। जहाँ यो संसारमा देखिने चन्द्र सूर्यको प्रकाशको आवश्यकता छैन, चन्द्रमाको शैतल्यताको आवश्यकता छैन, सूर्यको प्रकाशको आभाको तेजको ओजको आवश्यकता छैन, यहाँ जुन अग्नि छ त्यसको आवश्यकता छैन, यहाँ वायु जुन छ त्यसको आवश्यकता छैन। त्यो स्वयंमा पूर्ण छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्णै पूर्ण छ, त्यहाँ अपूर्णको काम कल्पनै छैन। प्रेम नै प्रेम छ, प्रेमको साम्राज्य हो, त्यो प्रकाशको साम्राज्य हो, स्वयंमा प्रकाशित छ, त्यो चैतन्यमय छ। सत चिद आनन्द, सत्य, सत चैतन्य र आनन्द। सत्य भनेको के भन्दा हिजो थियो, आज छ र भोलि पनि रहन्छ, जसलाई शास्त्रले त्रिकालाबाधित सत्य भन्छ। त्रिकालाबाधित मतलब, त्रिकाल मतलब भूत, वर्तमान र भविष्य, पास्ट, प्रेजेन्ट र फ्युचर। यो तीनै कालमा जो बाधित छैन, खण्डित छैन, तीन कालले कसैलाई पनि कहिल्यै पनि त्यसलाई प्रभावित गर्दैन। हामी सबै तीन कालका अधीनमा छौँ नि, यो संसार पनि तीन कालको अधीनमा छ। तर परमात्मा र परमधाम तीन कालबाट पर छ। त्यो त्रिकालाबाधित, अबाधित, त्रिकाल अबाधित, त्यसलाई त्रिकालाबाधित भन्ने। मतलब हिजो जस्तो थियो आज पनि त्यस्तै छ र भोलि पनि त्यस्तै रहन्छ। त्यो क्षय हुँदैन, नाश हुँदैन, मेटिँदैन, अल्प हुँदैन, सानो हुँदैन। तर पनि एक रूप छैन, नित नित नवले रङ। प्रतिपल प्रतिक्षण त्यो अलग अलग रूप रङमा देखिरहेको छ। अझै हेरौँ, अझै आत्मसात गरौँ, अझै त्यसको आनन्द लिउँ, त्यो भाव प्रकट हुन्छ। हो त्यस्तो परमात्मा र परमधाम। हामी सबै आत्माहरू त्यहीँबाट आएका हौँ, खेल हेर्नको लागि। कसरी आयौँ त भन्दा, जसरी हामी आफ्नो घरमा, आफ्नो कक्षमा, आफ्नो सेज्यामा सुत्छौँ नि राति, अथवा दिनमा, अधिकांश राति सुत्छौँ। सुत्ने बित्तिकै प्रगाढ निन्द्रामा पनि हामी गएका हुँदैनौँ। अलिअलि निदाउन थालेपछि कति प्रकारका सपनाहरू आउँछन्। हो सपना
हामी आफ्नो सेज्याबाट सुती सुती सपना देख्छौँ, तर सपनामा अर्को संसारको रचना भइसकेको हुन्छ, अर्को सृष्टि बन्छ। अर्को सृष्टिमा हाम्रो शरीर पनि अर्कै बनिसकेको हुन्छ। त्यहाँ यो शरीर गएको हुँदैन, अर्कै शरीर निर्माण हुन्छ। हो, त्यो शरीरले अब त्यहाँ अलग अलग प्रकारका कार्यहरू गर्छ नि, अलग अलग प्रकारका कार्यहरू गर्छ। त्यो कार्यको प्रभाव यो शरीरलाई पर्छ। हजुरले अनुभव गर्नुभएको होला। बिल्कुल बिल्कुल हैन? शरीर अर्कै हुन्छ, संसार अर्कै हुन्छ, सृष्टि नै अलग हुन्छ, तर सपना देख्दा देख्दै कहिलेकाहीँ भयावह सपना आउँछ। त्यो शरीरलाई बाघ भालुले लखटिरहेको हुन्छ। कहीँ पहाड पर्वत गुफा कन्दरामा हामी लट्किरहेका हुन्छौँ, झुन्डिरहेका हुन्छौँ। कति हामी रुनी कराउने चिल्लाउने गर्छौँ। यो शरीर रोएको कराएको छैन, अर्कै शरीर, अर्कै संसार छ त्यहाँ। तर हामी बिउजिँदाखेरि यो शरीरमा पसिना पसिना भएको हुन्छ नि। हजुर बिल्कुल हो, जसरी अलग संसार निर्माण गर्यौँ हाम्रो प्रकृति मस्तिष्कले, हो त्यस्तै प्रकारले हामी आत्मस्वरूप, आत्मा परमात्माका अंश आत्मा, परमात्मासँग रमाउने, परमधाममा बस्ने हो। उनीहरूले यो संसार चाहिँ यो खेल मात्र देखेको, स्वप्न मात्रै हो। यो आत्माहरूले देखेको स्वप्नको संसार भित्रका स्वप्नहरू हामी, अरू केही पनि होइन। हजुर यो स्वप्न चलिरहेको छ, सपनाहरू। परमात्माले भन्नुभयो यो सारा सृष्टि सबै सपनाहरू हो, तिमी आफैले देखेको सपना हो। हजुर किन तिमीले कल्पना गरेका थियौ, कामना गरेका थियौ कि संसारको प्रपञ्च, दुःखरूपी प्रपञ्च हेर्ने। किन परमधाममा त दुःख छैन, आनन्दै आनन्द छ। हो, दुःख हेर्ने कामना गरेको कारणले यो सपनाहरू तिमीले देखेका हौ। जब सपनाबाट जाग्छौ नि, हामी त्यो भयभीत भएको अवस्थामा जाग्छौँ, बिउजिन्छौँ, यताउति हेर्छौँ, अनि ओहो कहाँ सर्प पछाडि परेको, बाघले लखेटिरहेको त्यस्तो अवस्थामा जब हामी बिउजिन्छौँ नि, अनि चारैतिर हेर्छौँ, ए यो त मेरो आफ्नै पो रुममा म सुतिरहेको रहेछु त, हामी निर्धक्क हुन्छौँ नि। हो, त्यस्तै खालको तिमी जाग्यौ भने, किन त्यो ज्ञान भयो नि त, यो त सपना मात्रै रहेछ, ज्ञान भयो। हो, यस्तै अब यो संसार पनि सपना मात्रै रहेछ भन्ने ज्ञान तिमीले पायो भने सारा दुःखबाट तिमी आफै मुक्त हुन्छौ। बस ज्ञान, बोध, जसलाई प्रबोध भनियो, भगवान बुद्धले प्रबोध, बुद्धत्व प्राप्त गर्नुभयो, त्यो ज्ञान, अरू केही होइन। जबसम्म ज्ञान थिएन उहाँ तडपिनु भयो। जब ज्ञान भयो, ओहो म आत्मा रहेछु, परम शान्ति उहाँलाई भइहाल्यो। बस श्रीकृष्णजीले, पूर्ण ब्रह्म परमात्माले श्री देवचन्द्रजी महाराजलाई यही सन्देश दिनुभयो कि तिमी आत्मा हौ, म परमात्मा, मेरो नाम श्रीकृष्ण हो र आदि नारायण, ब्रह्मा विष्णु महेश, अन्य देवी देवताहरू सबै मेरा नै शक्ति हुन्, अरू कोही होइन, मेरा शक्ति हुन्। मैले कार्य गर्नको लागि नियुक्त गरेको हो। जसरी गीतामा एउटा श्लोक छ, क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते, उत्तमः पुरुषस्तु अन्य परमात्मेत्युदारिता। गीताको 15 अध्यायको यो श्लोक हो कि यो लोकमा दुईटा पुरुषहरू प्रसिद्ध छन् अरे, एक क्षर र अर्को अक्षर। अधिकांश शास्त्रहरूले क्षर र अक्षरको कुरा गरेका छन्, तर श्रीकृष्णजी भन्नुहुन्छ यो क्षर र अक्षर भन्दा पनि अर्को एक पुरुष, जसलाई उत्तम पुरुष भनिएको छ, त्यो नै म हो, त्यो नै परमात्मा हो, त्यो नै परम सत्य हो, परम अस्तित्व हो। अब क्षर भनेको के भन्दा नाश हुने, परिवर्तन हुने, त्यसलाई क्षर भनिन्छ। कुटस्थ, जसलाई जो नाश हुँदैन, एक समान रहन्छ, अखण्ड छ, अद्वैत छ, अविनाशी छ, यसलाई अक्षर भनिन्छ। यी दुईटै क्षर र अक्षर भन्दा भिन्न कुनै तत्त्व छ भने त्यो उत्तम पुरुष हो। त्यो उत्तम पुरुष नै म कृष्ण हो, परम अस्तित्व हो, परम सत्य हो, परम ईश्वर हो। मलाई जान, मलाई जानेपछि सबै शक्तिहरूलाई जान्दछौ। जसरी एउटा रुखमा, रुखको फेदमा पानी हाल्दा शाखा प्रशाखा, पत्रहरू, फुल र फलमा सबै पानी पुग्छ नि, तर हामीले पातमा पानी हाल्यो भने त सबैमा पुग्दैन, तर फेदमा हाल्यो भने सबैमा पुग्छ। हो, त्यस्तै म
परम अस्तित्व, परम ईश्वर, परम परमात्मा म श्रीकृष्ण सबै शक्तिहरू अक्षरदेखि लिएर आदि नारायणदेखि लिएर ब्रह्मा विष्णु महेशदेखि लिएर अन्य देवी देवताहरू सबै मेरा शाखा र प्रशाखा हुन्। शाखा प्रशाखा बगर मेरो पनि अस्तित्व छैन हो। यसरी उहाँले परिचय दिनुभयो। उहाँ पूर्ण ब्रह्म परमात्मालाई प्रणाम गर्ने, उहाँलाई नै आत्माको मालिक मानेर विश्व ब्रह्माण्डका एकमात्र स्वामी मानेर प्रणाम गर्ने भएको हुँदा प्रणामी यो धर्मलाई श्री कृष्ण प्रणामी, मात्र प्रणामी होइन, प्रणामी त श्री राम प्रणामी पनि हुनसक्छ। श्री रामजीलाई प्रणाम गर्ने श्री राम प्रणामी, हनुमानजीलाई प्रणाम गर्यो भने हनुमान प्रणामी, अब विष्णुजीलाई प्रणाम गर्यो भने विष्णु प्रणामी त हुनसक्छ। तर श्री कृष्ण प्रणामी, श्री कृष्णलाई पूर्ण ब्रह्म परमात्मा मानेर आत्माको स्वामी मानेर प्रणाम गर्ने, तर अन्य सबै देवी देवतालाई कृष्णकै शक्ति मानेर सम्मान गर्ने, आदर गर्ने, नमन गर्ने, यो भएको हुँदा श्री कृष्ण प्रणामी धर्म। यसको नामाभिधान यसरी भएको र आफैमा भित्रबाट आनन्द प्राप्त गर्ने, निज भन्दा स्वयं भित्रबाट आनन्द पलाउने। जस्तो कस्तुरी मृगको नाभिमा सुगन्ध हुन्छ, तर त्यो सुगन्ध बाहिर खोज्दै दौडिरहेको हुन्छ नि। हो, हामी भित्रै आनन्द छ। कृष्ण हामी भित्रै हुनुहुन्छ। कृष्ण पनि हामी भित्रै, कंस पनि हामी भित्रै, राम पनि हामी भित्रै, रावण पनि हामी भित्रै। तर हामीले कसलाई जगाउने त? सतगुण सम्पन्न भयौँ, सेवा प्रेम भक्तिले ओतप्रोत भयौँ, सबैलाई आफ्नो देख्यौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो भावनाले ओतप्रोत भयौँ भने हामीले मानौँ कि कृष्णलाई जागृत गर्यौँ। तर म सुखी हौँ, अरूलाई दुखी गराउँ, म मात्रै यस आराम गरौँ, एन केन प्रकारेण अरूलाई कष्टै दिउँ, म मात्रै सुख सहेल गरौँ, यो भावना हामीमा आयो भने कंस जागृत भयो। अब रावण जागृत भयो, राम जागृत भएनन्, हामी भित्रै छ। त्यही भएर स्वयंबाट आनन्द प्राप्त गर्ने, निजको आनन्दलाई प्राप्त गर्ने, त्यो भएर यो सम्प्रदायलाई निजानन्द सम्प्रदाय पनि भनियो। निज प्लस आनन्द निजानन्द, दीर्घ सन्धि भयो, निज प्लस आनन्द निजानन्द हो। यो निजानन्द सम्प्रदाय पनि भनियो। तर धर्म श्रीकृष्णलाई प्रणाम गर्ने कसरी कि सबैको हृदयमा श्रीकृष्ण नै निवास गर्नुहुन्छ। कुनै व्यक्तिलाई प्रणाम होइन, हजुरलाई म प्रणाम गर्छु भने हजुरभित्र श्रीकृष्णजीकै निवास छ, त्यो मानेर प्रणाम गर्ने भएको हुँदा श्री कृष्ण प्रणामी। यसरी यसको प्रचार भयो। अब एउटा म कुरा गरिदिइहाल्छु। हजुरले भन्नुभयो नि प्रणामीमा पनि कति यस्ता खालका कटाक्ष गर्नेहरू कुराहरू हुन्छन्। यो अज्ञानताको कारणले हो। बोध भइसकेपछि मैले अघि नै भने नि, जस्तो यो हाम्रो पुरा हाम्रो बडी भयो, यो हात भयो, यी अम्लाहरू। अब कसैले भने मलाई हातको जरुरत छ, अम्लाको जरुरत छैन भने त्यो अबोध मानिन्छ नि, त्यसलाई होइन, मूर्ख मानिन्छ नि, अज्ञानी मानिन्छ। किनभने हात मात्रले के गर्ने, अम्लाको आवश्यकता छ नि त। अब कसैले भन्यो होइन मलाई अम्लाको मात्रै जरुरत छ, हातको जरुरत छैन, त्यो पनि अज्ञानी हो। मैले अघि नै दृष्टान्त दिएँ, मलाई फेदको जरुरत छ, हाँगाहरूको जरुरत छैन भने त्यो पनि मूर्ख हो। फेद मात्रै राखेर गर्ने के, जब शाखा प्रशाखा नै छैन भने फलफुल लाग्दैन। अब कसैले भने होइन म त शाखा मात्रै राख्ने, फेदको जरुरत छैन भने त्यो असम्भवै भयो, त्यो सम्भवै भएन। भने दुईटैमा अज्ञानताको कारणले यो विवाद भएको। जब ज्ञान आउँछ, बोध आउँछ, बोधिसत्व आउँछ, यो कुनै विवादको कुरै होइन। मतलब मूल बिना शाखाहरूको अस्तित्व छैन, शाखा बगर मूलको शोभाइ छैन। ठिक, यो प्रश्नको पनि उत्तर दिइहाल्नु भयो। हजुर, अब यतातिर लाग्नु पर्यो। यहाँ हाम्रो जुन हामी आज दृष्टता गर्दैछौँ, यो प्रभुले हामीलाई माफ गर्नुहुन्छ। हामी संवादको लागि चाहिँ यसरी बस्नु परेको छ।
हाम्रो जुन पछाडि जुन विग्रह छ यो विग्रहको बारेमा पनि बताइदिनुहोस् न त। जुन हामी अहिले ग्रन्थलाई पूजा गर्छौँ, हजुर हजुर राजीलाई श्यामाजीलाई चाहिँ पूजा गर्छौँ, यो उहाँहरूको तस्बिर मात्रै छ तर मूल रूपमा चाहिँ ग्रन्थहरूलाई नै हामीले पूजा गरिरहेका छौँ, यसबारेमा पनि। हजुर, यसको एकदम सरल छ, हजुर, कुनै कठिन नै छैन यसको यो जान्नको लागि। के छ भने हजुरलाई पहिला नजिक आउनुहोस् त, अलिकति पछाडि जानु ठिक छ ल। हजुर, अच्छा, हजुरलाई यो विदित नै होला, हजुर, वैदिक कालमा कुनै मूर्ति पूजा हुँदैन थिए। वैदिक कालमा मूर्ति पूजै हुँदैन थिए। जब पौराणिक काल आयो नि, हो अब मूर्तिहरूको कल्पना हुन थाले। वेदमा परमात्माको कुनै रङ रूप र स्वरूपको वर्णन छैन। मूर्ति के को बनाउने, कसरी बनाउने? अब नबनाउँदाखेरि पनि जनमानसलाई थाहा नै भएन कि परम अस्तित्वको कुनै स्वरूप त होस्। हाम्रो चिन्तन, हाम्रो ध्यान केमा लाग्छ त? निराकारमा लाग्दैन हो। लगाउन गाह्रो छ। गाह्रो छ, लाग्दै निराकार भने चाहिँ केमा लगाउने त? चित्तवृत्ति केहीमा त टिक्नु पर्यो नि त। हो, अब हालाकि योगीहरू हुनुहुन्छ जसले निराकारमा चाहिँ डुबेर समाधिमा यस्तो हजुर म यस्तो हजुरलाई सम्झाउँछु। हजुर, कि निराकार भन्नुहुन्छ तर एउटा ज्योतिको कुरा गर्नुहुन्छ। ज्योति भन्ने बित्तिकै निराकार भएन नि त, कुनै न कुनै आकार त त्यहाँ भयो नि त। कतिपय सम्प्रदायमा निराकारको चाहिँ ध्यान गर्नुहोस् भनेर आकारविहीन आकार, त्यो कालो आकाश, त्यही त कालो भनेपछि त्यो रङ त भइहाल्यो नि। आकाश भन्छ नि, कालो नीलो आकाश जुन देखिन्छ नि हामी, त्यो कल्पना भइहाल्छ। आकाश भन्ने बित्तिकै यो व्यापकता, यो शुभ्रता अथवा यो कालीमा। धेरैसम्म चाहिँ कतिसम्म गरेको देखियो भन्दा आँखा बन्द गरेर देखिन्छ, जे देखिन्छ त्यो आकारविहीन चिज, र त्यसमा चाहिँ श्रवणमा चाहिँ ओमकारको नाद श्रवण गरेर अनि त्यो निराकार आकारविहीन आकार जुन देखिन्छ आँखा बन्द गर्दा, त्यसमा चाहिँ डुबेर समाधिको चाहिँ गहिराइमा गएको भन्ने नि। हजुर हजुर, कुनै पनि प्रकारले योगीहरूले, तपस्वीहरूले एउटा कुनै वस्तुमा केन्द्रित भएर हजुर ध्यानमा लाग्नुहुन्छ, चाहे शब्द अलग अलग जे दिए पनि। हजुर, अब ऋषिहरूले के गर्नुभयो भन्दा कि सबैको लागि सरल होस्, सहज होस्। मैले अघि नै भने परमात्माका अनेक रूपहरू छन्। हजुरले जसरी कामना कल्पना गर्नुभयो परमात्माको रूप त्यही अनुसारले प्रकट हुन्छ। हजुरको भावना अनुरूप, जाकी रही भावना जैसी प्रभु मूरत देखि तिन तैसी, भावना अनुरूप त्यहाँ मूर्ति प्रकट हुन्छ। अब ऋषिहरूले हो, अब पौराणिक काल आएपछि सबैको सरल र सहजताको लागि भगवानका अलग अलग रूपको वर्णन गर्नुभयो। हो, त्यहाँदेखि अब मूर्ति पूजाका विधानहरू बने। त्यहाँभन्दा पहिला मूर्ति पूजा हुँदैन थियो। अब मूर्तिमा पनि अब यो कुराहरू निक्लिन थाले कि कुन मूर्ति पूजा गर्ने त? मूर्ति त अलग अलग प्रकारका हुन्छन्। शास्त्रमा विशेष गरेर अनेक प्रकारका मूर्ति मध्ये 8 प्रकारका मूर्ति शास्त्रले वर्णन गर्यो। 8 प्रकारका मूर्तिमा अब माटाले बनाएका मूर्ति हुन्छन्, ढुङ्गाले बनाएका मूर्ति हुन्छन्, धातुले बनाएका मूर्ति हुन्छन्, बालुवाले बनाएका मूर्ति हुन्छन्, स्केच गरेका मूर्तिहरू हुन्छन्, आर्ट भनौँ न, चित्रहरू, ती पनि मूर्ति नै हुन्। अलग अलग प्रकारका मूर्तिहरूको पूजा हुन थाल्यो पौराणिक कालमा। अब त्यसमध्ये एक मूर्ति जुन 8 प्रकारका मूर्तिमा सबैभन्दा उत्कृष्ट कुन मूर्ति त भन्ने कुरा आयो। त्यतिखेर भनियो तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। त्यो मूर्ति सर्वोत्कृष्ट हो जुन मूर्ति हामीसँग बोल्छ, जुन मूर्तिले हामीसँग वार्तालाप गर्छ, हाम्रा प्रश्नहरूको उत्तर दिन्छ, हाम्रा समस्याहरूको समाधान जसले गर्छ, हो त्यो मूर्ति नै सर्वोत्कृष्ट हो।
कुन मूर्तिले देला त उत्तर भन्ने खोजमा के भयो भने अब ढुङ्गाको मूर्ति छ, भक्ति अधिकांश भयो, भक्तिको पराकाष्ठामा पुग्यो भने त्यो ढुङ्गाको मूर्तिले पनि जवाब दिन्छ, मीरालाई दिएकै हो। तर सबै त्यो स्थानमा पुग्न त गाह्रो हुन्छ भने सर्वसाधारणको लागि पनि ग्राह्य, सर्वसाधारणको लागि पनि रुचिकर र सरल र सहज कुन मूर्तिबाट होला त भन्ने अर्थमा तेनेयम वाङ्मयी मूर्ति, बोल्ने मूर्ति। कुन भन्दा ग्रन्थ, ग्रन्थ वाङ भनेको वाणी, वाणीमयी मूर्ति। अब ग्रन्थ हजुरले भन्नुभयो सिख सम्प्रदायमा प्रश्नको उत्तर दिने भयो। बिल्कुल। हजुरलाई एउटा प्रसङ्ग थाहा छ होला, थोरोको प्रसङ्ग, तत्त्वचिन्तक दार्शनिक भए थोरो। उनका अनेक प्रश्नहरू थिए, बेचैन रहन्थे यो प्रश्नका उत्तर कहाँबाट प्राप्त गर्ने होला। जब गीता उनलाई प्राप्त भयो नि, श्रीमद् भगवत गीता, उनले गीता पढे, उनका यावत प्रश्नहरूका उत्तर गीताबाट उनलाई प्राप्त भयो र टाउकामा राखेर थोरो नाच्न थाले, सहरै परिक्रमा गरे। यस्तो ग्रन्थ रहेछ, यस्तो गुरु हामीले नचिनेर पो रहेछ त। उनी यति आह्लादित भए, यति प्रसन्न भए गीतालाई पढेर, गीतालाई प्राप्त गरेर। भनेपछि ग्रन्थमा जुन प्रकारको उत्तरहरू हामीले प्राप्त गर्न सक्छौँ ग्रन्थबाट, अन्य केहीबाट प्राप्त गर्न सक्दैन हो। अब त्यो भएर भागवतलाई पनि एउटा मूर्ति मानियो। तेनेयम वाङ्मयी मूर्ति शब्दै छ, तेनेयम वाङ्मयी मूर्ति। यो परमात्माको एक प्रकारको मूर्ति हो जसलाई बोल्ने मूर्ति, वाणीमय मूर्ति भनियो हो। त्यस्तै श्रीकृष्ण प्रणामी धर्ममा तारतम सागर, यहाँ सिंहासनमा हामी दर्शन गर्न सक्छौँ। सबैभन्दा माथि मुकुट छ हजुर। एकपट्टि यताबाट हामी दर्शन गर्दाखेरि लेफ्ट साइडमा हजुर श्रीकृष्णजीको मुकुट, राइट साइडमा राधाजीको मुकुट हो। त्यहाँभन्दा तल त्यो मुकुट जहाँ राखिएको छ नि, त्यहाँभन्दा तल ग्रन्थ राखिएको छ। अच्छा, जसलाई तारतम सागर भनिन्छ। तारतम सागर मतलब अन्धकारबाट प्रकाश तरफ लिएर जाने, मृत्युबाट अमरत्व तरफ लिएर जाने, असत्यबाट सत्य तरफ लिएर जाने सामर्थ्य जुन ग्रन्थमा छ त्यो तारतम सागर हो। जुन निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराज का परम प्रिय शिष्य महामती श्री प्राणनाथजी महाराजका मुखारविन्दबाट निश्रित वाणीको सङ्कलन हो तारतम सागर हो। यसमा 18,758 चौपाईहरू छन्, जसमा वेदका कुराहरू छन्, उपनिषदका कुराहरू छन्, पुराणका कुराहरू छन्, बाइबलका कुराहरू छन् र कतेबका पनि कुराहरू छन्। समग्र धर्मशास्त्रको सार र निचोडको रूपमा यो ग्रन्थ प्रणयन भएको हो। त्यो हुनाले यो ग्रन्थ पढ्नाले के हुन्छ भने हामीलाई शास्त्रको पनि कुरा थाहा भयो, कतेबको पनि कुरा थाहा भयो र बाइबलको पनि कुराहरू थाहा भयो। के भनेका छन् त अलग अलग धर्मावलम्बीका शास्त्रहरूले, उनीहरूका पवित्र ग्रन्थहरूले सबै पढ्न कहाँ जाने त हो। तारतम सागर पढ्दा जीव जगत जगदीश्वरको कुरा थाहा भयो, पातालदेखि परमधामका कुराहरू थाहा भए, संसारमा व्याप्त समग्र धर्महरूको कुराहरू थाहा भए र आत्मा र परमात्माको कुरा थाहा भए। अनि जति पनि संसारमा शङ्का उपशङ्काहरू छन्, प्रश्नहरू छन्, त्यसको पनि हल यसबाट निक्लिन्छ जब हामी पढ्न थाल्छौँ, जसलाई हामी पारायण भन्छौँ। यो सम्प्रदायमा पारायण भन्ने प्रचलन छ हो। पाठ गर्ने, पारायण गर्ने, पढ्दा पढ्दै त्यसैबाट उत्तर प्राप्त हुन थाल्छ। त्यो हुनाले यो पनि एक प्रकारको मूर्ति नै हो। हामी मूर्ति पूजा गर्दैनौँ भनेर कसैले भन्छ भने त्यति जानेको छैन, यो नै मूर्ति नै हो। तर कस्तो मूर्ति भन्दा यी 8 प्रकारका मूर्तिहरूमा सबैभन्दा विशिष्ट मूर्ति तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते। प्रत्यक्ष परमात्मा स्वरूप हो नि त,
बोल्ने, हामीसँग वार्तालाप गर्ने, हाम्रा समस्याका समाधान गर्ने सामर्थ्य। यतापट्टि चाहिँ त्यो भन्नु तारतम, हजुर हजुर, यतापट्टि चाहिँ फेरि नै दुईटै ग्रन्थ, हजुर दुवैतिर नै तारतम मुकुट राख्ने चलन चाहिँ कसरी सुरु भयो? यो यस्तो मुकुट राख्ने चलन के भने, यो अघि नै हजुरले भन्नुभयो केही देखिँदैन, हजुर आयो अब अन्ततः मूर्तिहरू देखिन्छ, सिधा सिधा हेर्दाखेरि त आँखा नाक मुख श्रृङ्गार नहुँदाखेरि हजुरले भनेका ग्रन्थहरू पनि देख्नुहुन्न, किनभने ती पनि ढाकिएर राखिएको छ। त्यो चाहिँ सम्मानपूर्वक अब जसरी आसन दिएर, अब यस्तो नि त, अब यो सम्मानको भाव हो हजुर कि साक्षात परमात्मा मानेपछि ऋतु अनुरूप, मौसम अनुरूप उहाँलाई वस्त्र परिधानहरू लगाइदिने, शोभा श्रृङ्गारले सजाउने, त्यो ऋतु अनुरूप मौसम अनुरूप यहाँ गरिन्छ। जब जाडो बेला आउँछ बाक्ला वस्त्रहरू जसलाई बाघा हामी भन्छौँ लगाउने, अनि जब गर्मीको बेला आउँछ कटनका र पातला कपडाहरू भित्र बिहेरेर लपेटेर अनि बाहिरबाट यो बाघाहरू लगाउने चलन छ कि साक्षात परमात्मा नै मानेर, कुनै अप्रत्यक्ष होइन प्रत्यक्ष रूपले परमात्मा नै हो उहाँ भनेर त्यसरी हामी सेवा गर्छौँ। ठिक, र मुकुटको कुरामा आउँदैछौँ हामी। हजुर हजुर हजुर, यो चाहिँ अब मुकुट परमधाममा परमात्माको स्वरूप यस्तो छ, स्वरूप सुन्दर सनकुल सकोमल रुह देख नैना खोल नूर जमाल। उहाँको यस्तो खालको सौन्दर्यशाली स्वरूप छ, त्यहाँ मुकुट लगाएको वर्णन आउँछ। राधा कृष्ण दुवैजनाले मुकुट लगाएको कुरा आउँछ, वर्णन आउँछ। हो त्यस्तै प्रतीक स्वरूप ग्रन्थको माथि, ग्रन्थ चाहिँ साक्षात परमात्मा र त्यसमाथि शोभाको लागि मुकुट हामीले त्यसरी सजाएका हुन्छौँ र साथमा वंशी पनि हुन्छ मुकुटको नजिक, वंशी कृष्णजीको वंशी पनि छ। हजुर हजुर, माताजीको लागि चाहिँ गहनाहरू पनि, हजुर गहनाहरू लगाइदिएको हुन्छ। त्यो साक्षात मानेर, प्रत्यक्ष मानेर हामी त्यसरी पूजा गर्छौँ। र यो मूर्ति नै हो, तर 8 प्रकारका मूर्तिमा सबैभन्दा विशिष्ट मूर्ति जसलाई शास्त्रले भन्यो त्यही नै मूर्ति हामी पूजा गर्छौँ। हजुरले भनेको कुरामा मैले टुक्रा त कहीँ पनि देखिनँ, सबै जोडिएको छ, सबैमा एकरूपता छ, सबै विहङ्गमसँग जोडिएको कुरा पाएँ। यति हुँदाहुँदै पनि मूर्ति राखेको भए केही फरक पर्दैन थियो भन्ने नै लाग्यो कि हजुरको बाणी सुन्दा। होइन यस्तो नि त, यो मूर्ति नै हो, मैले भने नि मूर्ति नै हो। यस्तो जुन रूपमा जस्तो बाहिर चाहिँ हामी चित्र देखिरहेका छौँ नि, अनेकन लीलाका चित्रहरू छौँ नि, बाहिर त हुन सम्भवै थियो भने। हजुरको प्रश्नलाई म यसरी उत्तर दिन्छु। हजुर, मैले अघि नै भने कुनै पत्थरका मूर्ति हुन्छन्, कुनै धातुका मूर्ति हुन्छन्। ठिक, अब यो प्रश्न कस्तो भयो भने, होइन यो पत्थरकै मूर्ति राम्रो हुन्थ्यो नि, धातुको किन राख्नु र? त्यो दुई प्रकारका मूर्तिका अलग अलग व्याख्याहरू छन् नि त, अलग अलग प्रकारले वर्णन गरेका छन्। तर हाम्रो प्रश्न के भयो भने, अब मलाई त पत्थरकै मूर्ति राम्रो लाग्थ्यो, धातुको भन्दा पत्थरकै राखिदिएको भए हुन्थ्यो। तर दुवै मूर्ति त मूर्ति नै हो नि त। हो त्यो, यो पनि मूर्ति नै हो। ठिक, यो भने नि मैले, तेनेयम वाङ्मयी मूर्ति। बहुत सुन्दर भनेपछि यो सर्वोत्कृष्ट मूर्ति भनेर हामीले राख्यौँ भनेर होइन, यो शास्त्रले भनेको छ 8 प्रकारको मूर्तिमा सबैभन्दा विशेष मूर्ति चाहिँ बोल्नेवाला मूर्ति ग्रन्थ मूर्ति हो भनेको छ। मूर्ति नै हो, मूर्ति पूजा नै हो। हजुरले भनेका बाणीहरूमा अनेकन पल्ट गीताका श्लोकहरू हजुरले उदाहरण ल्याइरहनु भएको छ र हामीले के पनि कथामा सुन्छौँ भने देवचन्द्रजी महाराजले परमात्माको प्यास जब उहाँलाई लाग्यो, त्यो प्यास लागिसकेपछि वर्षौँसम्म उहाँले श्रीमद् भागवतमको पुराणको कथा सुन्नुभयो। बार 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 100औं पल्ट, कतिपल्ट हो मलाई थाहा छैन, धेरैपल्ट सुन्नुभयो र सुन्दा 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 त्यही कथाबाट नै परमात्माको दर्शन भयो। त्यस्तो ग्रन्थ जसले कृष्ण प्रणामी धर्मका परम गुरुले चाहिँ परमात्माको दर्शन पाउनुभयो। प्रश्न के उठ्छ भने श्रीमद् भागवतमलाई चाहिँ किन स्थान नदिएको होला यहाँ? यस्तो हामीले बिल्कुल स्थान दिन्छौँ। हजुरलाई म भन्छु, हाम्रो सम्प्रदाय सिद्धान्तमा नै भनिएको छ, शास्त्र श्रवण श्री भागवत बुद्ध जाग्रतको ज्ञान। हामीले कुन शास्त्रको श्रवण गर्ने त भन्दा श्रीमद् भागवतको श्रवण गर्ने। त्यो हाम्रो सिद्धान्तमा नै छ। तर प्राणनाथजीले के गर्नुभयो भने भागवतमा
अलग अलग प्रकारका आख्यान व्याख्यान कथाहरू छन्। हजुर। ती सबैको पाठ हामीले गर्ने, श्रवण गर्ने, मनन गर्ने र ती सबैको सार मैले तारतम सागरमा राखेँ। भागवतको सार 10 स्कन्द, समग्र भागवतको 17 पुराणको सार भागवत 18वां पुराण, भागवतको सार 10 स्कन्द, 10 स्कन्दको सार पनि पूर्वार्ध, त्यसको सार अब 29, 30, 31, 32 र 33 पंच अध्याय, रास पंचाध्यायी भन्छ नि, हो त्यो हृदय हो भागवतको। हो त्यो पंच अध्यायको पनि सार भनेको चाहिँ श्रीकृष्ण नाम महिमा। श्रीकृष्ण घर श्री धाम र श्रीकृष्ण, हाम्रो घर परमधाम हो र वहाँका अधिपति श्रीकृष्ण, हामी सबैका वहाँ मालिक, वहाँका हामी सबै अंशहरू, शक्तिहरू। यो नै सम्पूर्ण शास्त्रहरूको सार हो। यो श्रीकृष्ण नाम सबैको सार हो। यो श्रीकृष्ण नामको अब विस्तार तारतम सागर भनेर प्राणनाथजीले त्यसरी भन्नुभयो। हामीले भागवतको नितान्त सदैव हामीले कथा श्रवण गर्ने हो। भागवत श्रवणबाट नै सद्गुरु श्री देवचन्द्रजी महाराजलाई परमात्माको साक्षात्कार भएको हो र हमेशा हामीले भागवतकै श्रवण गर्ने। तर सिद्धान्त के भन्दा पातालदेखि परमधामसम्म हाम्रो घर परमधाम हो। हामी मतलब केवल प्रणामी धर्ममा आबद्ध मात्रै होइन। प्राणनाथजी भन्नुहुन्छ एक दिन पुरा विश्व ब्रह्माण्ड नै प्रणामी बन्छ। कस्तो प्रणामी? श्रीकृष्णलाई प्रणाम गर्ने। त्यो बनिरहेको पनि छ, बनिरहेको छ। श्रीकृष्णलाई जान्दछ। त्यो कुनै यो सम्प्रदाय भनेको सानो सीमित घेराको कुरा होइन। यो ज्ञान सिद्धान्त इस्कोनको कामले गर्दा, हजुर हजुर, विशेष गरी प्रातस्मरणीय गुरु प्रभुपादजीको चाहिँ अनुकम्पाले गर्दा सारा संसारभरि आज गीता भइरहेको छ। हरिनामको संकीर्तन भइरहेको छ। तसर्थ कृष्णको नाममा त अगाडि बढिरहेको छ। हजुर हजुर। उहाँले भन्नुहुन्छ विश्व ब्रह्माण्ड नै एक समय यस्तो आउँछ, कृष्ण अहिले पनि मानिरहेको छ भने कृष्णलाई साक्षात पूर्ण ब्रह्मकै रूपमा मानेर सबै नै एकाकार हुने हो। त्यो भएर जुदे जुदे नामे गावही, जुदे जुदे भेख अनेक, जिन कोही झगडो आपमे धनी सबका एक। झगडा गर्ने कुनै आवश्यकता छैन। सबैको मालिक त एउटै हो। नाम रूप अलग अलग छन्, ती सबै एक समय एकाकार हुन्छन्। अलग अलग नदीहरू अन्तिममा गएर सागरमा मिले जस्तै सबै धर्महरू, सबै सम्प्रदायहरू, सबै पन्थहरू सबै एक समय गएर कृष्णमा नै मिल्ने हो भनेर प्राणनाथजीले बताइसक्नु भएको छ। यी सबै झगडाहरू नजान्दाखेरि मात्रै हो, नबुझ्दाखेरि मात्रै हो। बुझ्दा सबै नै हामी एक हो नि, अलग त हुँदै होइन। बहुत सुन्दर। मलाई हजुरसँग संवाद भइरहँदा धेरै बोल्न मन छैन, किनभने हजुरको बाणी यति मिठो छ कि, यति मिठोसँग बताइरहनु भएको छ कि फेरि अझै धेरै कुरा सुनौँ जस्तो भइरहेको छ। हजुरको कृपा भयो भने मलाई देवचन्द्रजी महाराजको कथा छोटोमै भए पनि उहाँको जीवन सुन्न मन लाग्यो, ताकि हामीलाई अलिकति प्रेरणा मिलोस्। कसरी देवचन्द्रजी बन्नुभयो, उहाँको उहाँको कथाले हामीलाई प्रेरणा मिल्छ, भक्तहरूको कथाले। त्योभन्दा अगाडि चाहिँ एउटा प्रश्न के भने, विभिन्न साधना पद्धतिहरू छन्। अहिलेको यो समयमा शाक्तहरूको शक्तिको चाहिँ छ, तन्त्रको चाहिँ साधना पनि विधि आइरहेको छ, हरे कृष्ण महामन्त्रको पनि विधि छ एकातिर, अर्कोतिर शैवहरूको चाहिँ आफ्नै खालको परम्परा छ। धेरै परम्पराहरू हुनुहुन्छ। सबैले आफ्नो तरिकाले परमात्माको नाम जप्ने, उहाँको ध्यान गर्ने, साधना गर्ने। त्यस्तै ओशो, सद्गुरु जग्गी वासुदेवजी, रविशङ्करजी लगायतका साधु सन्तहरूले ध्यानको कुरालाई अगाडि बढाइरहनु भएको छ। ध्यानबाट नै परमात्माको प्राप्ति हुन्छ, बुद्धत्व प्राप्ति हुन्छ। भगवान् बुद्धको त जन्म भएको देशै हो होइन। हामी चाहिँ भगवान् बुद्धको चाहिँ आर्य अष्टाङ्गिक मार्गहरूबाट ध्यानदेखि समाधिमा हुँदै निर्माणको कुरा पनि गर्छौँ। धेरै साधनाका बाटाहरू देखिन्छ हाम्रो अगाडि। एउटा लेम्यानले होइन, एउटा सामान्य एउटा युवाले एउटा आध्यात्मको अलिक प्यास छ, परमात्मा खोजिरहेको छ, कुन मार्गबाट म अगाडि बढौँ, कुन मार्गको साधना साधेँ भने मैले परमात्मालाई प्राप्त गर्छु भन्ने पनि जिज्ञासा लागिरहेको हुन्छ।
यो कुरामा चाहिँ के भन्नुहुन्छ त्यसपछि अनि हामी चाहिँ देवचन्द्रजीको कथामा जान्छौँ। यस्तो साधनाका सोपानहरू अलग अलग हुन्छन्, सिँढीहरू फर्स्ट सेकेन्ड थर्ड गर्दै जाने हो। अब यही हाम्रो धर्मको भनौँ, हाम्रो धर्म यहाँ के भन्दैछु, सनातन धर्मको। हजुर, हाम्रो सनातन धर्मको श्रृङ्गार नै यही हो, यसको महानता नै यही हो कि अलग अलग रूपले अलग अलग ढङ्गले हामी उपासना गर्छौँ। यही नै गर्नुपर्छ भन्ने जडता हामीमा छैन सनातन धर्ममा। हजुरले बार बार यो कुरा बोलिरहँदा मलाई के भइरहेको छ भने मैले धेरै कृष्ण प्रणामीहरू भेटेको छु। मैले कृष्ण प्रणामीहरू बहुत सङ्कीर्ण पाएँ, हजुर बडा उदार पाएँ के। यो समस्या के भने नि सन्तहरूमा उदारता देखियो, साधकहरूमा जो फलोवरहरू हुनुहुन्छ उहाँहरूको कुरामा धेरै सङ्कीर्णता देखियो। मैले अघि नै भने नि, हजुरले बोलिरहँदा मलाई बिचमा भन्नै मन लाग्यो। ठिक छ, हजुरको जिज्ञासालाई म कदर गर्छु, सम्मान गर्छु। मैले अघि नै भने जसले जहाँसम्म जानेको छ त्यहीँसम्म कुरा गर्ने हो नि त, होइन? जस्तो हजुरले अहिले भन्नुभयो नि यो विशेषता हो हाम्रो सनातन धर्मको, कि हामीमा वैविध्यता छ। हजुर, बिल्कुल बिल्कुल। अब यो एउटा पहाड, सानो पहाड नै हो यो, जहाँ मन्दिर बिल्कुल अवस्थित छ, थुम्को छ। हो, यो तलबाट कसैले हेऱ्यो र व्याख्या गर्न थाल्यो भने त आसपासका जति देख्छ त्यति नै व्याख्या गर्छ नि त, होइन? जब माथि पुग्छ, थुम्कोमा पुगेपछि त ओहो कति परसम्म देख्यो नि। अझै माथि योभन्दा अर्को पहाड, योभन्दा अग्लो थुम्कोमा गयो भने अझै दूरसम्म देखिन्छ, टाढा टाढा देखिन्छ नि। सबैले कुरा गर्ने आफूले जानेको र बुझेको मात्रै हो नि त। त्यो भएर कसैले अरूलाई कटाक्ष गर्यो, अरूलाई होच्यायो भने उहाँहरूप्रति दुर्भावना राख्ने आवश्यकता छैन, उहाँले त्यति नै जान्नु भएको हो। हामीले त्यसरी बुझ्नु पर्छ, होइन? अब जसले जसको साधना जहाँ पुगेको छ, जसको ज्ञान जहाँसम्म छ त्यहाँसम्मको कुरा गर्ने हो। हाम्रो मैले भने हाम्रो भन्दा म सनातन धर्म, बिल्कुल यसको खुबी, यसको सौन्दर्य, यसको विशेषता त्यो अवर्णन, मतलब वर्णातीत छ, वर्णन गर्न सकिँदैन। अब सबै सन्त गुरुजनहरूले साधना गर्नुभयो, एउटा मार्ग त देखाउनु पर्यो नि त, होइन? सरलले, जस्तो अब एयरपोर्ट जानु पर्यो, कसैले सोध्यो कहाँबाट जाने त भन्दा कहीँबाट नि जान सक्छौ बाबु भनिदिएर भएन, जान त सकिन्छ, तर उसलाई समयमा पुग्नु पर्यो नि। अब यहाँबाट घुमेर हामी मूल पानी कता कता भएर नि एयरपोर्ट त अवश्य पुग्न सक्छौँ, तर समयमा पुग्नको लागि त सिधा बाटो देखाइदिनु पर्यो नि। बाटाहरू अलग अलग छन् नि, तर जसको अनुभवमा सिधा बाटो लाग्यो यो चाहिँ सिधा रहेछ है, उहाँहरूले त्यही नै बाटो बनाउनु भयो, त्यसलाई नै सम्प्रदायको रूपमा मानियो। तर यी सबै हाम्रो सनातन धर्मलाई नै मजबुत गराउने बाटाहरू हुन्, कमजोर गराउने कदापि होइन। र नजान्दाखेरि, नबुझ्दाखेरि यो चाहिँ यो मेरो, यो तेरो, यो राम्रो, यो नराम्रो ती भएका हुन्। जानेपछि कुनै पनि यसमा शङ्का छैन, कुनै पनि मनमुटाव र द्वेष नै छैन। ठिक हुन्छ। अब जस्तो नावा गोस्वामीको भक्तमाल ग्रन्थ म बार बार पढ्छु, बार बार जति पढिन्छ त्यति आँसु बगिरहेको हुन्छ आँखाबाट। भक्तहरूको कथाले, साधकहरूको कथाले, सन्तहरूको कथाले हामीलाई प्रेरणा मिल्छ। त्यसले गर्दा देवचन्द्र महाराजजी जसरी यात्रा गर्नुभएको थियो, त्यो एउटा बालकमा वैराग्य जागेर, हजुर हजुर, म अघि नै हजुर म त्यो गरिदिन्छु। जस्तो अघि हजुरले भन्नुभयो अलग अलग साधनाका पद्धतिहरू छन्, ध्यानका के भन्छ, ओशोले अलग प्रकारले ध्यान विधि सिकाउनुहुन्छ। अब अलग अलग गुरुहरूले अलग अलग आध्यात्मिक चेतनाहरूले अलग अलग प्रकारले सिकाउनु भएको छ। ती सबैमा कहीँ न कहीँ गएर एक भाव त छँदैछ, विधि अलग लागे तापनि। श्रीकृष्ण प्रणामी सम्प्रदायमा अब यसलाई हजुरले यो पनि भन्न सक्नुहुन्छ, श्रीकृष्ण प्रणामी धर्म, श्रीकृष्ण प्रणामी सम्प्रदाय के हो भनेर यो पनि प्रश्न गर्न सक्नुहुन्छ।
श्रीकृष्ण प्रणामी धर्ममा के छ भने सबैभन्दा पहिलो स्टेप हाम्रो आहार शुद्ध हो, सत्व शुद्ध हो, ध्रुवा स्मृति। आहार हाम्रो शुद्ध हुनुपर्छ। फर्स्ट स्टेप हामी त्यहाँबाट सुरु गर्छौँ। जबसम्म आहार शुद्ध हुँदैन, विचार शुद्ध हुँदैनन्, विचार शुद्ध हुँदैन, व्यवहार शुद्ध हुँदैन भने आहार फर्स्ट स्टेप हो। त्यसलाई प्राणनाथजीले के भन्नु भने पिबना तमाकू छोड़ दो, माछ मछली सब, शराब और सब कैफ, परदारा चोरी न कब्ब। उहाँले यो साधना सिकाउनु भयो। कसरी? सबैभन्दा पहिला हे भक्तजन तिमी के गर भने पिबना तमाकू छोड़ दो। तमाकू जन्य सबै पदार्थहरू, सिगरेट, बिडी, तमाकू, सुर्ती, यी सबै कुराहरू तिमी सेवन नगर। पिबना तमाकू छोड़ दो। माछ मछली सब, मांस भक्षण यो मनुष्यको आहार होइन। यो नजानेर अबोधमा मूर्खतापूर्ण गरेका कार्यहरू हुन्। मांस भक्षण नगर। कतिले भन्छन् मांस र मछलीलाई अलग मान्छन्। माछा चाहिँ जलेर फल भन्छ बङ्गालीहरूले। जलको फल हो यो, खाँदा हुन्छ भन्छ। त्यो पनि नजान्नुको कारणले हो। जति पनि चेतनशील प्राणीहरू छन् यी सबैको हत्या हामीले गर्नु हुँदैन। यिनीहरूको संरक्षण गर्नुपर्छ। हाम्रो लागि आहार त कति छन्। फलफुलहरू, अनेक प्रकारका अन्नहरू मनुष्यको लागि कति बनेका छन्। तर यो मांस भक्षण हामीले कदापि गर्नु हुँदैन। त्यसमा अन्डा आयो, मछली आयो, मांस आयो, सबै चिजहरू यसमा आयो। यो हामीले खाने कुरा होइन। त्यसपछि शराब और सब कैफ, शराब, जाँड, रक्सी इत्यादि यो पनि तिमीले सेवन गर्नु हुँदैन। यदि तिमी साधना गर्न चाहन्छौ भने, आफ्नो कल्याण चाहन्छौ भने जाँड, रक्सी इत्यादि पनि सेवन गर्नु तिमीले भएन। अनि भन्नुहुन्छ जति पनि नशाजन्य पदार्थ, कैफ मतलब नशाजन्य पदार्थ, जुन कुराले हामीलाई नशा लाग्छ। र नशा लाग्नुको मतलब हुन त धर्मको पनि नशा हो, धर्म पनि एक अफिम नै हो भनिन्छ। तर यसले कल्याण गर्छ, यसले नुक्सान गर्दैन। नशा हामीमा हुन्छ, सेवा गर्नु पनि नशा हुन्छ, परोपकारको पनि नशा हुन्छ। त्यो नशा व्याजबी छ। तर जुन नशाले हाम्रो जीवन नष्ट गर्छ, जुन नशाले अरूको जीवनमा हानि पुर्याउँछ, त्यस्तो खालको नशा तिमी कहिल्यै नगर। अन्तिममा भन्नुभयो परदारा चोरी न कब्ब। पर स्त्रीलाई मातृवत भावले तिमी हेर, सम्मानको दृष्टिले हेर। तिमी यति गर्न सक्यौ भने मात्रै तिमी साधकको रजिस्टरमा नाम लेखाउन सक्छौ है, न त तिमी अधिकारी छैनौ। पहिला यो सङ्कल्प गर, अनि मात्र तिमी साधक बन्छौ। हो त्यसपछिका अब साधनाका पद्धतिहरू उहाँले बताउँदै जानुभयो। पातालदेखिको परमधामसम्म एक एक चिन्तन गर्दै जाने। पातालमा के छ, जस्तो ऋषिहरूले अनन्त कोटि ब्रह्माण्डको कुरा गर्नुभएको छ शास्त्रमा। विज्ञानले त 9 ग्रह भन्थ्यो पहिला, अब अहिले अर्को ग्रह भेटेको छ नि। हो अब भर्खर भर्खर विज्ञानको पहुँच हुँदैछ। हिजो पनि एकजनाले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, मनुष्यको अस्तित्व त 10,000 12,000 वर्ष पहिला मात्रै हो रे विज्ञानले भनेको भन्दै हुनुहुन्थ्यो। त्यो विज्ञानको कुरा, उसको कुरा उसँग सीमित छ। गलत भन्दैनौँ हामी, तर त्यति चाहिँ सत्य हो। उसको कुरा त्यति चाहिँ सत्य हो, तर त्योभन्दा अगाडि बढ्न बाँकी छ उसले। जस्तो कोलम्बसले अमेरिकाको खोज गर्यो। अमेरिका पहिल्यै थियो नि त, तर अज्ञानले के भन्छ, अमेरिकाको अहिले अस्तित्व त 200-250 वर्ष पूर्व मात्रै भएको भन्छ। होइन, अमेरिका पहिलेदेखि थियो, तर कोलम्बसले खोज गरेर रहेछ है भन्ने पत्ता पो लगाएको त। त्यस्तै ऋषिहरूले त अनन्त ब्रह्माण्ड भन्नुभएको छ, गन्नै सकिँदैन अरे त्यति ब्रह्माण्डहरू। यो ब्रह्माण्ड जस्तो छ, यस्ता अनन्त ब्रह्माण्ड छन्। तर विज्ञानले अब 10वटा चाहिँ रहेछ है, अर्को एउटा रहेछ भनेर खोज गरेको छ। खोज गर्दै जाँदाखेरि उसले प्राप्त गर्छ। मतलब के भने साधना गर्दै जाँदाखेरि स्टेप बाई स्टेप अब थाहा हुँदै जान्छ। फर्स्ट स्ट्यान्डर्डकोलाई सिधै 10th लगेर एडमिसन गर्यो भने उसले जान्दैन, सक्दैन, भट्किन्छ, विचलित हुन्छ। त्यो भएर हाम्रो साधनामा यी छन्। पहिला आहार विहार विचार शुद्ध हुनु पर्यो। अब साधनामा लाग। अब साधना अनुभव हुँदै जान्छ तिमीलाई।
पातालमा के छ, यो पृथ्वी लोकमा के छ, अब माथि भूलोक भूवर्लोक स्वर्गलोक आदिमा के छ, बस्ती के छ, सत्यलोकमा ब्रह्मा भगवान ब्रह्माजी विष्णुजी महेश उहाँ के गर्नुहुन्छ, कस्तो खालको उहाँको धाम छ, त्यहाँभन्दा माथि अष्टावरण ज्योति स्वरूप आदि नारायण गर्दै गर्दै जाँदाखेरि अखण्ड भूमि, पछि परमधाम, एक एकको साधना आउँछ। पछि फेरि परमात्माको रूपको स्वरूपको सौन्दर्यको उहाँका लीलाहरूको वर्णन आउँछ। साधना हाम्रो बहुत गहन त्यस्तो खालको ध्यान साधना छ। तर यो सबैले यसलाई लोकभोग्य बनाउन सक्नुभएको छैन, बनेको छैन। अब यो बन्छ बिस्तारै बिस्तारै। साधनाहरू यसरी छन् हाम्रा सम्प्रदायमा। ल अब छोटोमा देवचन्द्रजीको नसुनिकन चाहिँ अच्छा, देवचन्द्रजी महाराज मैले भने अघि नै अलिकति त छेडिहालेको थिएँ मैले। जन्मदेखि नै जाउँ त। हजुर, उहाँको प्राकट्य भएको हो। जन्म उमरकोट मारवाड प्रदेश भन्छ, जुन अब यतिखेर त पाकिस्तान भयो। त्यो भारत र पाकिस्तान विभाजन नहुँदाखेरि भारतकै एक हिस्सा थियो। उमरकोट मारवाड भन्ने स्थानमा उहाँको देहको जन्म भएको हो। र मैले भने उहाँका मातापिताको नाम कुँवरबाई र मत्तु मेहता। मत्तु मेहता पिताको नाम थियो, कुँवरबाई माताजीको नाम थियो। 5 वर्षको उमेरमा उहाँलाई जिज्ञासा भयो, म को हो, कहाँबाट आएँ, कहाँ जाने हो, यो संसार कसले बनाएको हो, कहाँ बस्नुहुन्छ, उहाँको स्वरूप कस्तो छ, के गर्नुहुन्छ आदि 5 वर्षको बच्चाले जब प्रश्न आफैलाई गरे, सबैतिर यही प्रश्न हुँदै गयो। 11 वर्षमा अझै तीव्र भयो। 16 वर्षमा घर छोडिदिनु भयो र अष्टाङ्ग योगदेखि लिएर अनेक प्रकारका मठमा जानुभयो, मन्दिरमा जानुभयो, मस्जिदमा जानुभयो, अलग अलग सबैसँग उहाँले साधनाहरू गर्दै जानुभयो र अन्ततगत्वा जामनगर नवतनपुरी धाम जहाँबाट म आएँ, हाम्रो सम्प्रदायको हाम्रो धर्मको मूल स्थान नवतनपुरी धाम हो। त्यो स्थानमा जामनगर जसलाई भनिन्छ त्यहाँ पुग्नुभयो। उहाँलाई एक अन्तस्फूर्णा भयो कि तिमी यो कार्यको लागि, यो जुन वस्तु प्राप्त गर्न खोज्दैछौ त्यसको लागि तिमी जामनगर जाऊ भनेर अन्तस्फूर्णा भएपछि कच्छ भन्ने प्रदेश छ, त्यहाँबाट उहाँ जामनगर जानुहुन्छ। त्यहाँ गएर हजुरलाई थाहा नै रहेछ कि एक प्रकाण्ड विद्वान, अनेक विद्वानसँग, अनेक सन्त गुरुजनसँग सङ्गत गर्नुभयो। उहाँलाई एकजना विद्वान जो चाहिँ बिल्कुल अगाडि सैनिकसँग भेट भएको कहानी चाहिँ कति बेलाको हो? यस्तो हो। त्यो मैले यो सर्टकटमा किन लिएको भने अलिकति समय पनि छैन। यो सैनिक चाहिँ यस्तो, उहाँ जब घर छोड्नु भयो नि, 16 वर्षमा घर त्याग्नु भयो कि अब म जबसम्म मेरो प्रश्नको उत्तर पाउँदिनँ तबसम्म म वापस आउँदिनँ, म शान्तिसँग बस्दिनँ। उहाँले सङ्कल्प लिएर घर छोड्नु भयो। मरुभूमि थियो, अत्यन्त निर्जन स्थान, कोही थिएन साथमा। रात भयो, रातको अवस्थामा अनि उहाँलाई यस्तो लाग्यो कि उहाँले सुनेका कुराहरू थिए। त्यो स्थानमा एक दुईजना कोही हिँड्न सक्दैन, त्यहाँ चोरहरू आउँछ, लुटेराहरू आउँछन्, लुट्छन्, मार्छन्, हत्या हिंसा गर्छन्। यी सबै कुराहरू सुन्नुभएको थियो उहाँले। र त्यही मनमा आउँछ कि म त एक्लै छु, कोही पनि छैन साथमा, म लक्ष्यमा कसरी पुग्ने होला। उहाँ जसको पछाडि जानुभएको थियो ती जन्तीहरू बारात भनिन्छ, धेरै अगाडि पुगेका थिए। अनि पछाडि जाँदै हुनुहुन्छ। रात परिसक्यो, घनघोर जङ्गल, चारैतिर मरुभूमि, चारैतिर निशाचर पशुपक्षीहरू प्राणीहरू कराउन थाले। उहाँ भयभीत हुनुभयो। अब चोर आउँछ, मार्छ, लुट्छ, के गर्छ, अब म त एक्लै छु, कसरी जाने होला, के गर्ने होला, यत्रो लक्ष्यमा हिँडेको छु, म त यो लक्ष्य पुरा पो नहुने हो कि क्या हो जस्तो उहाँलाई लाग्न थाल्यो। हो त्यस्तो अवस्थामा एक व्यक्ति त्यहाँ मिल्छन्। एक व्यक्ति अचानक मिल्छन्। हो ती चाहिँ सैनिकको भेषमा, सेनाको भेषमा हुन्छन्। अनि उहाँलाई लाग्यो कि ओहो, सेनाको भेषमा पनि अझै अब हाम्रो यहाँको जस्तो सेना होइन, हातमा भाला लिएको, होइन, दाढी पालेको, जसलाई बर्छी भन्छ, यो हातमा लिने, अनि सिकारी भनौँ न, सिकारीको जस्तो भेष, डरलाग्दो खालको भेष। त्यस्तो भेषमा देख्दाखेरि अझै डराउनुहुन्छ। ओहो, साँच्चै पो अब त म बस्दिनँ कि क्या हो। जुन सुनेको थिएँ त्यो त प्रत्यक्ष घटना घट्नै भयो, सामने पो आइसक्यो। हो त्यतिखेर उहाँलाई त्यो सेनाको रूपमा परमात्माकै एक स्वरूप आएर सहायता गरेको हो।
किनभने मैले अघि नै भने जाकिरही भावना जैसी उहाँको भित्र चोर डाकु लुटेरा आउँछ, अब के गर्छ त्यस्तो खालको थियो नि त मस्तिष्कमा। जस्तो रातिको समयमा हामी पर अलिकति केही कालो चिज देख्यो भने ओहो भूत भनेर हामी डराउँछौँ नि। भूत त्यहाँ हुँदैन, त्यो ठुटो हुन्छ, डोको घोप्ट्याएको हुन्छ, किन भित्र भूत हामीले पालेका छौँ नि त, होइन? त्यो कारणले त्यो पनि भूतको रूपमा प्रकट भएको हामी मान्छौँ। त्यस्तै उहाँको भित्रमा अब त्यो सुनेका कुराहरू थिए कि अब चोर आउँछ, लुटेर आउँछ, यस्तो आउँछ, अब मार्छ, के गर्छ, के होला कसो होला भन्ने त्यो उथल पुथल भएको थियो। हो त्यतिखेरै त्यस्तो स्वरूप आएर अनि उहाँलाई हेल्प सहायता गर्छन् ती स्वरूपले। पछि साथमै कुरा गर्दै गर्दै धेरै पर गइसकेपछि उहाँ जसको पछाडि पछाडि जानुभएको थियो उहाँलाई भेटेपछि त मलाई ढुक्क हुन्छ भन्ने ती जन्तीहरूलाई परबाट देखाइदिनुहुन्छ, तिमी ती जन्तीहरूको पछाडि पछाडि आएको हो नि, तिम्रा गाउँका जन्तीहरू हेर त्यहाँ अगाडि गएर बसिरहेका छन् भन्दा उहाँले सट्ट उता हेर्नुहुन्छ, किन आफूले खोजेका मान्छे पाइयो नि त। उता हेर्ने बित्तिकै अनि पछाडिपट्टि नजर गर्दाखेरि त्यो स्वरूप हुँदैन, अदृश्य हुन्छ। अब उहाँलाई निश्चित भयो कि ओहो मैले त चोर लुटेरा डाकु भनेर जसलाई भने ऊ त परमात्माको एउटा शक्ति पो रहेछन्। उहाँलाई विश्वास भयो कि हाम्रो भित्र आस्था र श्रद्धा भयो भने हामी भित्र नै परमात्मा हुनुहुँदो रहेछ, त्यो परमात्मा नै बाहिर स्वरूप धारण गरेर हाम्रो सहयोग गर्नुहुँदो रहेछ। अब मैले कुनै डराउनु पर्ने आवश्यकता छैन, जब चाहन्छु तब परमात्मा मलाई सहायता गर्नुहुन्छ। हो यो चाहिँ सैनिकको भेष हजुरले भन्नुभयो नि, हो यसरी अगाडि बढ्नुहुन्छ। यो प्रथम दर्शन एक प्रकारले अप्रत्यक्ष भनौँ न, मतलब जुन स्वरूपको थियो उहाँकै कृष्णकै एक प्रकारको शक्ति, उहाँकै शक्ति हजुर हो, उहाँकै शक्ति म हो। कसैले शक्तिलाई जगाएको छ, कसैले जगाएको छैन, त्यति मात्रै फरक हो, होइन? अनि अगाडि बढ्नुहुन्छ। पछि ब्रज दर्शन हुन्छ उहाँलाई कच्छमा, प्रत्यक्ष प्रसाद प्राप्त हुन्छ। दोस्रो दर्शन भयो ध्यानावस्थामा। तेस्रो दर्शन जामनगरमा गएर हुन्छ, जहाँ भागवत श्रवण गर्नुहुन्छ 14 वर्षसम्म। 14 वर्षसम्म एक दिन पनि नछोडिकन निष्ठाबन्ध लगनले मगनताले त्यसरी कति कष्ट कठिनाइहरू आए, कति बिमारी हुनुभयो, अनेक प्रकारका रोगहरू लागे, तर पनि कहिल्यै नछोडिकन उहाँले भागवत सदा निरन्तर सुन्दै जाँदाखेरि जब भागवतको हृदय स्वरूप रासको प्रसङ्ग चल्दै थियो, हो त्यो रासमा उहाँ यसरी हराउनुहुन्छ, त्यहीँबाट उहाँलाई दर्शन प्राप्त हुन्छ। प्रत्यक्ष यही आँखाले दर्शन हुन्छ कृष्णको। पहिला कुरा गर्दै जानुभयो, प्रत्यक्ष यही आँखाले पछि दर्शन गर्नुभयो र उहाँले मन्त्र दिनुभयो, निज नाम श्रीकृष्ण भनेर मन्त्र दिनुभयो। 16 अक्षरको मन्त्र उहाँले दिनुभयो। अब यही मन्त्र अरू सबैलाई देऊ र जागृत गराऊ आफ्नो स्वरूप र मेरो स्वरूप। यही मन्त्र जप्नाले, यो मन्त्रको भाव जान्नाले प्राप्त सबैलाई थाहा हुन्छ, सबै जाग्छन्। ओहो हामी त आत्मा पो रहेछौँ, हामी कुनै शरीर होइन, मन होइन, बुद्धि होइन, चित्त होइन, अहङ्कार होइन, हामी निर्मल आत्मा हो, शुद्ध बुद्ध परम मुक्त चैतन्य आत्मा हो भन्ने सबैलाई ज्ञान हुन्छ, भान हुन्छ। यही नै जागनी हो श्रीकृष्ण प्रणामी सम्प्रदायको, यही नै मूल हो कि जागृत हुनु, बुद्धत्व प्राप्त गर्नु, बोधिसत्व प्राप्त गर्नु, म आत्मा हुँ भन्ने भाव प्राप्त गर्नु, यही यसको सिद्धान्त हो। र यसरी सद्गुरुजीले त्यसरी दर्शन प्राप्त गर्नुभयो र उहाँले यही मन्त्र अब सबैलाई दिन थाल्नुभयो। उहाँले आफ्नो जीवनमा 313 शिष्य बनाउनु भयो, 313 जना, कि उहाँले जो पाए त्यसलाई दिनुहुन्न थियो। देख्ने बित्तिकै थाहा हुन्थ्यो कि यो आत्मा कति शुद्ध छ। परमधामको नामसम्म उहाँलाई थाहा हुन्थ्यो। उहाँ परमधाममा परमात्माले कुन नामले बोलाउनुहुन्थ्यो यो आत्मालाई, त्यो पनि उहाँलाई थाहा हुन्थ्यो। हो त्यस्ता आत्मालाई मात्रै यो मन्त्र दिनुहुन्थ्यो। त्यसरी प्रचार प्रसार हुँदै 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 उहाँका शिष्य अब प्राणनाथजी हुनुभयो, सद्गुरुजीका शिष्य। जामनगरै उहाँको प्राकट्य स्थान जामनगर नै हो। र उहाँले भन्नुभयो म त एक स्थानमा बसेर प्रचार प्रसार गरेँ, यो ज्ञान फैलाएँ, तर तिमीले पुरा विश्व भ्रमण गर्नु, यो ज्ञानको ज्योति जलाउनु, यो मसाल जगाउनु भनेर। त्यतिखेर प्राणनाथजी अरबका कति देशहरूमा, इराक, इरान, मस्कत, ओमान आदि, त्यतिखेर आजभन्दा 400 वर्ष पहिला सबैतिर गएर अनि धर्मको, सनातन हिन्दू धर्मको प्रचार गर्नुभयो। उहाँले भन्नुभयो सबै धर्ममा सबैभन्दा उत्तम धर्म हाम्रो सनातन हिन्दू धर्म हो भनेर प्राणनाथजी महाराजले त्यतिखेर अरबका ती सुल्तानहरूको साथमा गएर औरङ्गजेबलाई सन्देश पठाउँदाखेरि पनि यी सबै कुराहरू गर्नुभएको छ, जुन कुराहरू तारतम सागरमा लेखिएको छ। बस यही तारतम सागरको हामी उपासना गर्छौँ, पढ्छौँ र श्रवण हामी श्रीमद् भागवतको गर्छौँ, भागवतको पनि पूजा गर्छौँ। तर सिंहासनमा हामी तारतम सागर राख्छौँ।
प्रवचनले हजुरसँगको यो अन्तर्वार्ताले भोक मेटिएको छैन, अझै धेरै हजुरको बाणी सुन्न मन छ। सम्भव भयो भने म फेरि पनि आउँछु। अवश्य अवश्य, मलाई पनि बहुत खुसी लाग्यो भेटेर। हजुरसँगको यो कुन च्यानल भन्नुभयो? स्वधर्म टिभी। स्वधर्म टिभी, कति राम्रो नाम, स्वधर्म टिभी। स्व भनेको आफ्नै, आफ्नो धर्मको टिभी। आफ्नो धर्म के हजुरलाई थाहा नै होला। स्व भनेको आत्मा, कुनै बाह्य अलग अलग नामका धर्मको कुरा होइन, आफ्नो आत्माको धर्म है। कति राम्रो। स्वधर्म टिभीसँग केही विषयमा चर्चा विमर्श, विचार विमर्श गर्न पाउँदा मलाई पनि धेरै आनन्दको अनुभव भयो। अझै धेरै चाहिँ हजुरसँग कृष्ण प्रणामी धर्मका अझै विभिन्न सूक्ष्मतम विषयहरूमा चाहिँ र लोकहरूको बारेमा जुन हजुरको व्याख्या छ, यसको बारेमा अझै धेरै मलाई अवश्य फेरि हामी हजुर फेरि सम्भव भयो भने आउने छु। हजुरको समयको लागि म बहुत आभारी छु। आशीर्वाद दिनु होला। सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैलाई कोटि कोटि प्रणाम। हस् त। अवस्था यो कार्यक्रम यतिन्जेल हेर्ने दर्शकवृन्दहरू र यहाँ बसेका सम्पूर्ण भक्तजनहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, प्रणाम। The Secrets of Life with Subhas Agam.